हिजो मात्रै सम्मानित सर्वोच्च अदालत को ऐतिहासिक फैसला जो जनता को पक्ष में रह्यो, जसले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था को रक्षा को निम्ति अहम भूमिका खेल्यो, संविधान को रक्षा को निम्ति सम्मानित सर्वोच्च अदालतले नेपाली जनता को पक्ष में जुन ऐतिहासिक निर्णय गर्यो र नेपाली जनताले जितेको दिन र प्रतिगमनले हारेको दिन यसलाई एउटा विजय उत्सवको रूपमा मनाउनको निम्ति हामी यहाँ भेला भएका छौँ। यो कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश कमिटीका श्रद्धेय अध्यक्ष कमरेड, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कार्यालयका सदस्य कमरेडहरू, सचिवालय र जिल्ला कमिटीका कमरेडहरू, जनवर्गीय संगठनका नेता कमरेडहरू, पालिका कमिटीका कमरेडहरू यहाँ उपस्थित, तमाम आदरणीय प्रतिगमनको विरुद्धमा हिजोका मितिसम्म टाउकोमा कफन बाँधेर आन्दोलनमा आउनुभएका, यहाँ उपस्थित हुनुभएका र आज विजय उत्सवको सन्दर्भमा यो छोटो सूचनाको आधारमा आउन नसक्नुभएका तमाम म्याग्दी जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, तमाम प्रतिगमन विरोधी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी म्याग्दीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन। उपस्थित जनसमुदायहरू, बैलगाडा चढेर अमेरिका पुगिँदैन, यसै भन्ने गरेका केपी ओलीले आफ्नो 62-63 पर्दाले छोपेर छोपेको अनुहारलाई नेपाली जनताको सामान्य उदाङ्गो पारे। 62-63 जनआन्दोलन, जनयुद्धले को जगमा बनेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई पौष 5 गते हठात च्यात्ने काम गरे, संविधानलाई कुल्चने काम गरे र आफ्नो मन मर्जीले यो मुलुक चलाउन सक्छु, तानाशाहीकरण गरेर यो मुलुक चलाउन सक्छु या आफ्नो सत्ताको चाहिँ आसेपासेहरूलाई प्रयोग गरेर यो मुलुक चलाउन सक्छ भन्ने जुन दिवा सपना देखेर वर्तमान सरकारका प्रधानमन्त्री तत्कालीन हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले जुन खालको संवैधानिक कदम उसको 5 गते यो मुलुकमा चाले, जसबाट मुलुक आन्दोलनमय भयो, किताबन्दी भयो, प्रतिगमनकारीहरू एका ठाउँमा उभिने स्थिति बन्यो, प्रतिगमनकारीको प्रतिगमनको एकजना नायकको रूपमा केपी शर्मा उनी चित्रित भए, उनी अगाडि बढेर उनले यो मुलुकमा ठुलो अपराध गरे, अपराधी हुन् उनी, असमासुर हुन् केपी ओली, विधि नमान्ने, संविधान नमान्ने, जनताको म्यान्डेट नमान्ने, सबै कुरालाई कुल्चिएर अगाडि बढ्न सकिन्छ, तानाशाहीकरण लादेर अगाडि बढ्न सकिन्छ, या म कुनै परमात्मा या परमेश्वरको स्वरूप हुँ र मैले भने सबै कुरा यो मुलुकमा चल्छ भन्ने जुन खालको मनोदशा, एउटा तानाशाहको मनोदशाको रूपमा केपी ओलीमा त्यो भूत सवार भयो र त्यसलाई मलदल गर्ने मथियारहरू, अपराधीका मथियारहरू सँगसँगै उनको पछि लागे। दुःखद कुरा, दुःख त केमा छ जनसमुदायहरू भने, यो मुलुकले, हाम्रो पार्टीले, कम्युनिस्ट पार्टीले केपी ओली जस्तो एकजना तानाशाहलाई जन्माएछ, केपी ओली जस्तो नरसंहारकारी, केपी ओली जस्तो चाहिँ तपाईँको असमासुर प्रवृत्तिको एकजना मान्छेलाई यो पार्टीको अध्यक्ष बनाउनु, यो पार्टीको प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री बनाउन हामीले ठुलो गल्ती गरेछ, ठुलो अपराध, एकजना अपराधी जन्माउने काम, जसले हुँदा खाँदाको संविधान, हुँदा खाँदाको जनताको जनमत प्राप्त सरकारलाई मुठभेडमा लैजाने चाहिँ तपाईँको जुन काम गरे, यसको नेतालाई हामीले नेता बनाउँ।
त्यस्तो नेताको कार्यकर्ता भएर हामी अगाडि लाग्यो यसमा खेद छ। केपी ओली त एकजना कुपात्र थिए नै थिए, तर दुःख यो मुलुकका एकजना यो संविधानका जुन संविधानको संरक्षक हुनुपर्ने हो, जुन संरक्षक के अरे संविधानको पालक हुनुपर्ने हो, अर्को एकजना पात्र विद्यादेवी भण्डारी, सम्मानित सर्वोच्च निकाय राष्ट्रपति जस्तो संस्था जो चाहिँ केपी ओलीको एकजना असिस्टेन्टको रूपमा रबर स्ट्याम्पको रूपमा काम गर्ने काम गरेर सम्मानित नेपालको सबैभन्दा सम्मानित संस्था नेपाली जनताको सामुन्ने बदनामी कमाउने काम गर्यो, त्यसले आफ्नो ओज खटाउने काम गर्यो। केपी ओली र विद्या भण्डारी नेपाली जनताका निम्ति खलपात्रका रूपमा, नेपाली जनताका शत्रुका रूपमा, नेपाली जनताका यतिखेर काला मान्छेका रूपमा चित्रित भएका छन्। यो चित्रण हिजोको सर्वोच्च अदालतको फैसलाले गरिदिएको छ, त्यसलाई पुष्टि पनि गरिदिएको छ। आदरणीय जनसमुदायहरू, केपी ओली मात्र यस्तो नेता जन्माएकोमा, उसको कार्यकर्ता हुनुभएको के अरे हुनु परेकोमा दुःख छैन। मित्रहरू, तपाईँहरूलाई तपाईँ हामीलाई थाहा छ, दुई पटकसम्म संविधान सभाको सभामुख भएका वरिष्ठ अधिवक्ता भन्ने सुभाष नेम्बाङहरू, प्रदीप गेवालीहरू बौद्धिक नेताका रूपमा आफूलाई चित्रित गर्ने शङ्कर पोखरेलको नियति, तिनीहरूको हविगत संविधान, संवैधानिक मुलुक, लोकतान्त्रिक मुलुक र यसको विधिको शासन, अनि अझ वरिष्ठ अधिवक्ता भन्ने चाहिँ तपाईँको सुभाष नेम्बाङको हविगत देख्दाखेरि ती बौद्धिक नेता, आशा लाग्दा नेता भनेका मान्छेहरूको हविगति देख्दाखेरि अझ धेरै दुःख लागेको छ। हामीले त्यस्ता नेता पनि जन्मायौँ भन्दैछन्, अझै पनि केही भएको छैन। केपी ओली अझै नि प्रधानमन्त्रीमा रहन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, केही भएको छैन, ढाडस दिँदैछन् आफ्ना कार्यकर्ताहरूलाई। म के भन्न चाहन्छु भने, यदि नैतिकताको स्थिति पनि छेउमा, नैतिकता भन्ने कतै कहीँ कतै बचेको छ केपी ओलीसँग भने, हिजो घोषणा भएको 12 घन्टा पुग्दैछ, 24 घन्टा नपुग्दा पुग्दा नपुग्दै, यदि नैतिकता छ भने केपी ओलीले नेपाली जनता समक्ष माफी मागेर राजीनामा दिनुपर्छ। नैतिकता यदि बाँकी छ भने, तर मलाई लाग्छ केपी ओलीसँग त्यो नैतिकता न हिजो देखिएको थियो, न आज देखिनेछ, न भोलि देखिनेछ। मित्रहरू, सुभाष नेमाङ, प्रदीप गेवालीहरूका के कुरा गरौँ, दुःख लाग्छ। कालोलाई कालो, सेतोलाई सेतो भन्न नसक्ने, हामीले जिल्लामा पनि धेरै नेताहरू उत्पादन गरेछौँ। आदरणीय नेकपाका सहकर्मी नेता कमरेडहरू, पार्टी फुटेको छैन, एक ठाउँमा छौँ, गल्ती गर्नुभयो, कालोलाई कालो भन्न सक्नु भएन मित्रहरू, सेतोलाई सेतो भन्न सक्नु भएन मित्रहरू। तपाईँहरूबाट जनताले के अपेक्षा गर्ने? जसले विरोधको, गलत कामको विरोध गर्न सक्दैन त्यस्तो नेता बन्न सक्छ कि सक्दैन? गलत कामलाई गलत भन्न सक्दैन त्यस्तो नेतृत्वमा मुलुक गयो भने के हुन्छ? युवा विद्यार्थीहरूलाई सिकाउँदैछन्, सिकाउँदै हुनुहुन्छ, अझै केन्द्रीय सदस्यको दर्जनहरू शपथ पाइँदैछ, यो केका लागि हो? अझै अर्को ताना सह जन्माउनका लागि, यो मुलुकलाई पटक पटक वर्षनी चाहिँ अस्थिरतामा लैजानका लागि, या एकपटक ठन्डा दिनले सोच्नुहोस्, यदि अझै पनि थोरै पनि राजनीतिक इमान्दारीता छ भने यस्तो खालको चाहिँ भस्मासुर प्रवृत्तिको विरोधमा लाग्नुहोस्, केपी ओलीको साथी नजानुहोस्, एकजना अपराधीको मतियार नबन्नुहोस्। मेरो आग्रह छ र युवा विद्यार्थीहरूलाई भ्रम नपार्नुहोस्, म्याग्दी जिल्लावासी, सोझा कार्यकर्ताहरू, सोझा साझा जनताहरूलाई, एमाले एकातिर हुने नाममा, माओवादी एकातिर हुने नाममा यस्ता भ्रम सिर्जना गरेर जनताहरूलाई आफ्ना काला कर्तुदहरू, आफ्ना नाइकेहरूका काला कर्तुदहरू लुकाउने प्रयत्न नगर्नुहोस्। जातका आधारमा छुट्टिने यो पार्टी होइन, राजनीतिक पार्टी, कार्यकर्ता र नेता भनेको उच्च स्तरीय चेत, यो समाजलाई आर्थिक सामाजिक रूपान्तरण गर्न सक्ने चेत, त्यसको नेतृत्व गर्न सक्ने चेत, र ठिक नै ठिक र गलत भन्न सक्ने चेत भएको मान्छे राजनीतिक कार्यकर्ता हो। मान्छेलाई भेडा जस्तो, भेडा भेडा
सत्ता लागिदैन चामल का गेडा र बिया का गेडा छुट्याए जस्तो राइन्थ्यो होइन भ्रम नपार्नुस् भ्रममा धेरै मित्रहरू हुनुहुन्छ अझै पनि यो भ्रमबाट मुक्त हुन जरुरी छ कसैका स्वार्थमा कसैको स्वार्थ लिप्तमा कसैको सत्ता स्वार्थको निम्ति आदरणीय म्यागीवासी न्यायप्रेमी जनसमुदायहरू नेकपाका कार्यकर्ता मित्रहरू तपाईँहरू कसैको स्वार्थ सिद्ध गर्ने तपाईँ भर्याङ नभन्नुहोस् तपाईँ भर्याङ भन्न जरुरी छैन कसैलाई फेक्काको स्वार्थ होला कसैलाई कमाउने स्वार्थ होला कसैलाई कब्जा गरेर सत्ता कब्जा गर्ने स्वार्थ होला यति जेल भरममा त पारे पारे सेटिङ छ सर्वोच्च अदालतले हाम्रै नाममा फैसला गर्छ निर्वाचन आयोगमा पनि सेटिङ छ सूर्य चिन्ह पनि हामीलाई प्राप्त हुन्छ या चाहिँ कम्युनिस्ट पार्टीको आधिकारिकता पनि हामीले प्राप्त गर्छ देखियो कि देखिएन सर्वोच्च सर्व सम्मानित सर्वोच्च अदालतको म्याग्दी जिल्लाको एउटा प्रतिनिधि संस्था अर्को सम्मानित अदालत अगाडि उभिएर बोल्दैछु यो संस्था प्रति गर्व छ नेपालमा न्याय मरेको छैन नेपालमा कानुन मरेको छैन म स्यालुट गर्न चाहन्छु सम्मानित सर्वोच्च अदालतलाई यी भ्रम छर्ने मान्छेहरूलाई तपाईँले देखाइदिनु भयो मेरो सम्मान छ प्रधान न्यायाधीश ज्यू लगायतको त्यो छैन टिमलाई यो मुलुकमा केपी ओलीले जे सपना देखेका थिए जस्तो भ्रम फैलाएका थिए र जुन सेटिङका आधारमा सबै चिज हुन सक्छ भन्ने थियो अहिलेको अर्को अझ भ्रम छ केपी ओली सत्तामा भएर सत्ता आतंक मचाउँदाखेरि संवैधानिक नियुक्तिहरू जुन असंवैधानिक ढङ्गले संवैधानिक नियुक्तिहरू गरेका थिए सम्मानित सर्वोच्च अदालतले यहाँको सुकुम्बासी आयोगका मान्छेहरू सहित केपी ओलीले नियुक्ति गरेका सबैको दागिन काट गरिदिएको छ म सम्मानित सर्वोच्च अदालतलाई म पुनः सम्मान गर्न चाहन्छु तिम्रा नियुक्तिहरू तिम्रा आशीर्वादका सरकारी दागिनहरू समाप्त भएको छ असंवैधानिक ढङ्गले के अरे नियुक्ति गरेका समय सबै नियुक्तिहरू खारेज भएका छन् म भन्न चाहन्छु म चुनौती दिन चाहन्छु यो मुलुक कसैका सेटिङका आधारमा चलाउनको लागि 62-63 को जनआन्दोलन भएको थिएन यो मुलुकमा 10 वर्ष नेपाली जनताले रगत बगाउनु परेको थिएन यदि केपी ओली जस्तै तिमी जस्तै शासक खोजेको भए ज्ञानेन्द्र नै काफी थिए किन केपी ओली चाहिन्थ्यो किन यो लोकतान्त्रिक गणतन्त्र चाहिन्थ्यो हामी त्यसका लागि लडेको हो त्यसका लागि हामीले रगत बगाएको हो केपी ओली तिमी राजीनामा दिन्छौ कि जनताले अब तानेर सडकमा ल्याउनु पर्यो मेरो आग्रह छ म अन्तमा के भन्न चाहन्छु भने फेरि पनि सत्यको पक्षमा हिँड्न जरुरी छ सत्यको न्यायको पक्षमा हिँड्न जरुरी छ जिल्लामा रहेका आदरणीय कमरेडहरू तपाईँ हाम्रो कमजोरीले यो मुलुक यो ठाउँमा पुगेको होइन यो पार्टी यो ठाउँमा पुगेको होइन तपाईँ हामी मेरो यति मात्रै गुनासो छ बेटी ठाउँमा नउभियौँ कमरेड भन्दा भन्दै बेटी ठाउँमा उभिने काम भयो गलत कामलाई प्रश्न दिने काम भयो जिल्लाका नेता कमरेडहरूको अझै मलाई त भन्न मन लाग्छ 48 सालदेखि सरकारी जागिर खाँदै आउनुभएका सांसद नामका ज्यू आदरणीय मान्य ज्यूहरू म्याग्दी जिल्लाले के पायो जनताले प्रश्न त गरेकै छन् तपाईँ आफ्नो मलामी आफै जानुभयो मान्यजीहरू केपी ओलीले संसदको विघटन गरिदिएको छ संसद विघटन गलत हो असंवैधानिक हो भनेर जनता सडकमा छन् तमाम कार्यकर्ता सडकमा छन् तर मान्यजीहरू ठिकै हो भन्दै आफ्नो मृत्युको मलामी आफै जानुभयो आदरणीय मान्यजीहरू तपाईँको संसद सांसदको जागिर हामीले जोगाइदिएका छौँ सर्वोच्च अदालतले जोगाइदिएको छ हाजिर हुन जानु होला तर जनताले तपाईँले जसरी धोका दिनुभयो नि 3 वर्ष नै मै चाहिने जनताले दिएको मेन्डेटमाथि तपाईँले जसरी कुठाराघात गर्नुभयो नि म्याग्दी जनताले त्यो चाहिँ भुल्ने छैन आदरणीय जनसमुदाय म्याग्दी जिल्लामा नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि पनि एकबार अगाडि बढ्न चाहन्छु म तमाम आदरणीय इमान्दार कर्तव्यनिष्ठ कार्यकर्ताहरू तपाईँ हाम्रो कारणले यो भएको होइन एकजना भस्मसुर केपी ओलीको कारणले यो भएको तपाईँ हाम्रो कुनै दुश्मनी छैन कुनै दुरी छैन अरिङ्गाल प्रवृत्ति राखेर अझै पनि उम्लेको दुध जस्तो नगर्नुहोस्
युवा विद्यार्थी साथीहरू तपाईहरू राजनीति सिक्दै हुनुहुन्छ, तपाईहरूलाई प्रयोग पनि गरिएको छ, धेरै प्रयोग पनि नहुनुहोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो मुलुकमा केही मैले पहिलेदेखि हामीले भन्ने गरेको 25% केपिओलीको बिस्ताएको पनि मिठो हुन्छ भनेर प्रसाद खानेहरू काला अरिङ्गलहरू बाहेक 75% कमरेडहरू मूलधारको नेकपामा आउनुहुनेछ। आउनुहोस्, यो अभियान केन्द्रदेखि नै सुरुवात भइसकेको छ, यो हुन्छ। म्याग्दी जिल्लामा पनि तमाम आदरणीय नेता कमरेडहरू, तपाईँलाई मैले हामीले हिजोदेखि सम्मान गरेका छौँ, नेता मानेका छौँ, अझ पनि नेता मान्न तयार छौँ। आउनुहोस्, यो मूलधारको एकीकृत पार्टीमा अगाडि बढौँ। यो मुलुक, यो जिल्ला, तपाईँ हामीले कम्युनिस्ट वामपन्थीहरूको जिल्ला हो, यहाँनिर यसको अगुवाई हामीले गरौँ। यदि भनिरहँदाखेरि अस्ति केपी ओलीको कदमको विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरियो, नेपाली कङ्ग्रेसको तर्फबाट आदरणीय उपसभापति माधव सरले त्यहाँ आफ्नो प्रतिबद्धता, आफ्नो अज्ञबद्धता पनि जनाउनु भयो, हामीले सहयोग गर्नुभयो। हामीले केन्द्रदेखि जिल्लासम्म हामीले भन्यौँ, यो प्रतिगमनको विरुद्ध एकीकृत आन्दोलन गरौँ, संशोधन आन्दोलन गरौँ, यो प्रतिगमनलाई प्रास्त गर्नको लागि यो जरुरी छ, हामीले भन्यौँ। गगन थापाको भाषालाई सपट्टि लिएर भन्यो भने यो लड्डु काङ्ग्रेस, लड्डु काङ्ग्रेस यो प्रतिगमन हो भन्न पनि छोड्दैन। यो नेकपाको फुलको बिचबाट कता फाइदा लिन सकिन्छ? यही बेला चुनाव भयो भने बहुमत चाहिँ तपाईँको प्राप्त गर्न सकिन्छ भन्ने देउबा जस्ता तपाईँको अर्को प्रतिगमनकारी यो मुलुकमा जन्मेको कारणले यस्ता चाहिँ काङ्ग्रेसका तमाम गगन थापा जस्ता यहाँका माधव सरहरू जो जसले संयुक्त आन्दोलनको पक्षमा हुनुहुन्थ्यो, यहाँको जिल्लाको काङ्ग्रेसको जिल्लाको नेतृत्व संयुक्त आन्दोलनको पक्षमा थियो, केन्द्रको लड्डु काङ्ग्रेसको कारणले काङ्ग्रेसका तमाम क्रान्तिकारी लोकतन्त्र प्रेमी छन् कार्यकर्ताको तपाईँको विचारमा देउबाहरू छन् चिसो पानी खनाइदिए। काङ्ग्रेसका साथीहरूलाई पनि त्यो चित्त बुझेको छैन। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, नेकपामा भएको घर झगडाको कारणले तपाईँ कहिले बोलियो हुनुहुन्न, अर्काको खुट्टा काटेर आफ्नो उचाइ बढ्दैन मित्रहरू, आफ्नो उचाइ बढाउन त आफ्नै उचाइ माथिल्लो हुनुपर्छ। त्यस कारणले म नेकपाका अर्को धारमा प्रतिगमनको पक्षमा लाग्नुभएका साथीहरू अब चेत खुलेको हुनुपर्छ। अब तपाईँ हामीले जे सेटिङ भनिएको थियो त्यस्तो होइन रहेछ, हामीले त भनेको थियौँ, तपाईँहरू मान्नु भएन। अब सायद कमरेडहरूले सोच्नु भएको छ होला, आउनुहोस्। हामीले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा पनि भनेका छौँ, एकाकार भएर अगाडि बढौँ, यो मूलधारको कम्युनिस्ट पार्टीमा आउनको निम्ति म तमाम आदरणीय कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु। म अन्तमा